आज कार्तिक 6 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 25 अङ्कले बढेर नेप्से इन्डेक्स 2665 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 17 करोड हाराहारीको मात्र छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ आज, र कारोबार रकम चाहिँ एकदम तेज घटेको छ। एभरेज कारोबार रकम 5.5 अर्ब रहेकोमा आजको कारोबार 4 अर्बको लाइनमा मात्र सीमित रहेको छ। मार्केट पार्टिसिपेसन तेज गर्दै गएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट, बजार ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही समय साइड बसेर बजार चाहिँ एग्रेसिभ केही थोरै तल घटेर एग्रेसिभ एउटा राइज भएको थियो। त्यसपछि फेरि पनि बजार तल आयो, फेरि पनि केही तल आएर माथि जाने प्रयास गर्दा अगाडि घाइला पार गर्न सकेन र लगभग फेरि अगाडिकै आएको दाजुबाट चाहिँ फेरि पनि बजार चाहिँ एग्रेसिभ फल भएको थियो। तर पुनः तल अगाडिको लोभन्दा तल गए पनि बजारले त्यो लेभललाई ब्रेक गर्न सकेन। ब्रेक गरे पनि धेरै बेर त्यहाँ रहेन, त्यसपछि इमिडिएटली बजार चाहिँ राइज भएको छ र आजको डे हाई आसपासमा नै गएर बन्द गरेको छ मार्केट। र यसरी हामीले ट्रेन्ड के छ भन्ने देखेको छौँ भने जुन हिसाबले बजार तेज घटिरहेको थियो र बजारले चाहिँ यसरी एउटा तल्लो लेभलमा आएर चाहिँ एउटा साइडेज बसिरहेको भनौँ एकुमुलेसन भइरहेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। र बजार चाहिँ तलतिरको मोमेन्टम अगाडि लोभन्दा तल पनि इमिडिएटली माथि भइकन तलतिरको मोमेन्टम लुज गरेर फेरि पनि माथितिर जान खोजेको हो कि भन्ने हिसाबले नै हामीले लिन सक्छौँ। सो अबको मार्केट जबसम्म आजको लो भनेको जुन 2632 आसपासमा रहेको छ, 2632 भन्दा तल नगएसम्म चाहिँ मार्केटको मोमेन्टम चाहिँ माथितिर रहन्छ भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। एक हिसाबले भन्नुपर्दा बजार चाहिँ यसरी माथि तल आइरहेको बजार अब चाहिँ फेरि पनि माथितिर यात्रा तयार गर्छ कि भनेर लोवर टाइम फ्रेममा चाहिँ अर्ली इन्डिकेसन मिलिसकेको छ। ओके, अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको दाँजोमा बजारले चाहिँ तल गएर नयाँ लोवर लो फर्मेसन गरेको छ, तर बजारले तलतिरको मोमेन्टम चाहिँ लुज गरेको रूपमा हामीले यसलाई लिन सक्छौँ। किनभने बजारले चाहिँ यो अगाडिको लोको दाँजो जुन अगाडि एउटा लो रहेको छ, यो लोको दाँजोबाट लोवर लो फर्मेसन गरेर बजार माथि जाँदै थियो। खासै बजार त्यति माथि गएन, माथि जान नसकेपछि फेरि तल जाँदा अगाडिको लोलाई फेरि जाँदा ब्रेक गर्न सकेन। इमिडिएटली बजार चाहिँ केही तल झरे पनि माथितिर रिकभर भएको हुनाले एक हिसाबले डबल बटम टाइपको प्याटर्न बनाएको छ। सो यसरी चाहिँ अब बजार चाहिँ माथितिर चाहिँ फेरि जान खोजेको कि रिभर्स गर्न खोजेको कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब यो जुन आजको यो अगाडिको हाई छ यसलाई चाहिँ भोलि सुरुवातमै पार गर्न सक्ने सम्भावना धेरै रहन्छ। सो यसरी चाहिँ बजार चाहिँ माथितिर फेरि जान खोजेको कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। बजार हुन चाहिँ अगाडिको लोको दाँजोमा नयाँ लो तलतिर बनाएको छ। यसले टेक्निकली हामीले हेर्दाखेरि चाहिँ पहिलो प्राइमेरी एनालाइसिस चाहिँ यो तरिकाको हुन्छ कि बजार यताबाट चाहिँ माथि जाँदैछ, अगाडिको हाईलाई पार नगरिकन फेरि पनि केही माथि गएर अगाडिको हाईको दाँजोमा लोवर हाई क्रिएट गरेर बजार यसरी तलतिर झर्न सक्ने सम्भावना प्राइमेरी एनालाइसिस चाहिँ यो हुन्छ। तर बजारले चाहिँ तलतिरको मोमेन्टम लुज गरेको जस्तो हामी बुझ्न सक्छौँ, किनभने तल बजार तल आयो, माथि जानु खोज्छ, माथि जाँदा फेरि तल आउँदा अगाडिको लोलाई चाहिँ ब्रेक गर्न सकेको छैन, ब्रेक गरे पनि इमिडिएटली रिभर्स भएको। सो यसले चाहिँ बजार माथितिरै जान खोजेको हो कि भन्ने रूपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजारले एक लेभलमा करेक्सन सकाएर माथि फेरि रिभर्स हुन खोजेको हो कि भन्ने रूपमा लिन सकिन्छ। आवरली र डेलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर खरिद बिक्री गर्नको लागि इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर डिस्प्ले गरेको छु 9863805867। यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, अगाडि नै सधैँ नै सेयर गरेको कुरा हो कि मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर लागिसकेको हुनाले यो तल आइरहेको फल चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र बजारले चाहिँ फेरि यो केही करेक्सन पश्चात चाहिँ माथि गएर अगाडिको हाईलाई पनि पार गरेर माथितिर जान्छ कि भन्ने कुरा। टेक्निकली हामी हेर्छौँ भने अब बजार कुन लेभलबाट रिभर्स हुन्छ, एउटा अहिले जहाँबाट फर्किरहेको छ त्यो पनि भ्यालिड छ। यदि मार्केट त्यहाँबाट अझै जस्ट यहाँ म्यानिपुलेसन मात्र हुने र यसरी बजार चाहिँ के माथि पुगेर तल झर्छ भने त्यस पश्चातै बजारले अलिकति ठुलो करेक्सन दिन सक्छ र त्यसले मार्केटलाई 2500 को लेभलसम्म 2540 आसपास ल्याएर त्यसपछि चाहिँ फेरि पनि बजार ओभरअलमा चाहिँ माथि नै जान्छ कि भनेर हेर्न सकिन्छ। तर मार्केटको लागि चाहिँ अबको लागि जुन हिसाबले मार्केट अगाडि बढिरहेको छ, बजारले अब 2632 लाई चाहिँ ब्रेक नगर्नु नै मार्केटको लागि चाहिँ राम्रो छ। हिजो पनि सेयर गरेँ मार्केट एक लेभलमा डिमान्ड जोनमा आइसकेको छ, तर यो लेभलबाट चाहिँ जस्ट रिएक्सन मात्र हुन्छ कि भन्ने कुरा चाहिँ सेयर गरेर यस्तो एउटा रिएक्सन दिएर ओभरअलमा यो तल्लो लेभलमा आएर मात्र माथि जान्छ कि भन्ने कुरा थियो। तर यही लेभलमा आएपछि मार्केटले चाहिँ एउटा साइड बसिरहेको छ, यहाँबाट डाउन साइड डाउन ट्रेन्डको मोमेन्टम चाहिँ अलिकति लुज गरेको हो कि जस्तो देखेको छ। सो अबको लागि हामीले चाहिँ 2632 को स्टप लस राखेर चाहिँ मार्केट माथि जान्छ कि भनेर हामी अगाडि बढ्न सक्छौँ। सो मार्केटको चान्सेस चाहिँ केही माथितिर पनि जान सक्ने देखिन्छ। र ओके, त्यसपछि हामी यसमा क्यान्डल टु क्यान्डल हेर्छौँ भने चाहिँ बजार यसरी तल आयो र तलबाट चाहिँ माथितिर जान खोजेको रूपमा चाहिँ यसरी एक लेभलमा करेक्सन सकाएर अब माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा आवरली टाइम फ्रेम क्यान्डल पनि देखिन्छ। अब डेली टाइम फ्रेममा बजारले चाहिँ हिजो नै एउटा एक लेभलको जति एउटा मिनिमम करेक्सन हुनुपर्ने त्यो चाहिँ एउटा कम्प्लिट गरिसकेको थियो र अब बजार चाहिँ त्यसपछि म्याक्सिमम बजार चाहिँ 2540 हुँदै 2440 सम्म आउन सक्ने र योलाई चाहिँ ब्रेक नगरिकन बजार माथितिर जान सक्छ कि भन्ने कुरा। यसरी बजार चाहिँ जुन हिसाबले मुभ भइरहेको छ, ओके माफ गर्नु होला, जुन हिसाबले बजार चाहिँ यहाँ तलबाट चाहिँ यसरी माथि गएको छ, एउटा करेक्सनको पेचा मार्केट यसरी तल आइरहेको अवस्थामा रहेको र केही करेक्सन पश्चात चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर यसलाई हामीले हेर्न सक्छौँ। यसरी फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर। अब यो करेक्सन चाहिँ अलिकति लामो पनि हुनसक्छ, 2540 सम्म नै आउन सक्ने चान्सेस हुन्छ। अब यो लोवर टाइम फ्रेमबाट चाहिँ हामीले हेरेर अगाडि बढ्न चाहिँ राम्रो हुनसक्छ। सो आज कस्तो किसिमको क्यान्डल बन्यो भन्दा जुन हिसाबले बजार माथिबाट घटिरहेको थियो अ टाइप अफ रिभर्सल क्यान्डल चाहिँ बनेको छ, यसले चाहिँ बजार माथितिर लान सक्ने इन्डिकेटर छ। यदि भोलिको दिनको क्यान्डल चाहिँ आजको हाईभन्दा माथितिर 2500 माफ गर्नु होला 2670 भन्दा माथितिर सस्टेन गर्छ भने त्यसपछि बजार चाहिँ माथितिर यो हाईलाई पार गर्दै माथितिर जान सक्ने चान्सेस चाहिँ राख्न सक्छ। तर भोलिको बजार सुरुवाती चरण माथि गए पनि अन्तिममा घटेर फेरि पनि रिभर्स हुन्छ भने चाहिँ बजारले मोमेन्टम केही लुज गर्न सक्ने र फेरि पनि बजारले चाहिँ यो 2632 लाई ब्रेक गरेर पुनः तलतिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो भोलि कस्तो किसिमको क्यान्डल बन्छ, मार्केट ओभरअल कतातिर जान सक्छ भन्ने चाहिँ भोलिको क्यान्डल हेरेर हामी थाहा पाउन सक्छौँ। लोवर टाइम फ्रेम हेर्दाखेरि चाहिँ हामी 5-15 मिनट टाइम फ्रेमहरू हेर्दा चाहिँ एक लेभलमा करेक्सन सकाएर अब बजार चाहिँ माथितिर जान्छ कि जस्तो देख्न सकिन्छ। सो डेली टाइम फ्रेममा पनि टाइप अफ रिभर्सल क्यान्डल बनेको छ। आजको क्यान्डल भ्यालिड हुन्छ भने मार्केट यहीँबाट माथि जान सक्ने चान्सेस राख्छ। तर यदि पुनः भोलिको बजार चाहिँ माथि गए पनि माथि सस्टेन नगरेर घटेर बन्द हुन्छ भने चाहिँ त्यसले अलिकति ठुलो फल गराउन सक्ने चान्सेसहरू, यो म्यानिपुलेसन मात्र हुने र बजार चाहिँ फेरि फल हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ। तर यसो सर्फेसले हेर्दा लोवर टाइम फ्रेम हेऱ्यो भने चाहिँ बजार यहाँबाट माथितिर जान्छ देखिन्छ। डेली टाइम फ्रेममा त हेर्दा चाहिँ अब बजारले कुन हिसाबको प्याटर्न गर्छ, यसरी एउटा म्यानिपुलेसन गरेर तलतिर पो आउने हो कि भन्ने खालको कुरा नकाट्न चाहिँ मिल्दैन। अब एउटा कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ, मेरो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओके, लोवर टाइम फ्रेम हेरिरहँदा चाहिँ बजार यसरी तेज घटिरहेको बजार एक लेभलमा करेक्सन सकाएर अथवा भनौँ डबल बटम टाइपको प्याटर्न बनाएर बजार चाहिँ माथितिरै गइरहेको जस्तो देखिन्छ। सो बजार चाहिँ यसरी तलबाट चाहिँ माथितिर पुनः जान खोजेको अवस्थामा हो कि जस्तो देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ, बजारले चाहिँ तलतिरको मोमेन्टम लुज गरेर फेरि माथितिर जान खोजेको हो कि भन्ने प्याटर्न छ। आवरली टाइम फ्रेममा बजार चाहिँ एक लेभलको डिमान्ड जोनमै छ र बजार चाहिँ यो लेभलबाट के रिएक्सन जान्छ भन्ने कुरा थियो, यहीँबाट पनि माथितिर मुभ जान्छ कि भन्ने खालको प्याटर्न छ। तल आएपछि आज चाहिँ मार्केट साइडवेज बसेको छ
र माथितिर जान खोजेको जस्तो चाहिँ देखिन्छ। घटिरहेको बजार यसरी पुनः माथितिर चाहिँ रिभर्स हुनु खोजेको हो कि रिकभरीमा जान खोजेको हो कि भन्ने जस्तो देखिन्छ। र डेली टाइम फ्रेम हेर्छौँ भने पनि आज टाइप अफ रिभर्सल क्यान्डल बनेको छ। यसरी तेज बढेको बजार यसरी बढेको बजार केही करेक्सन दिएर अब फेरि यहीँबाट रिभर्स हुन्छ कि भन्ने छ। सो आइदर रिभर्स हुने अथवा यो सिम्पली म्यानिपुलेसन भएर तल झर्ने भन्ने कुरा चाहिँ भोलिको क्यान्डलले इन्डिकेट गर्न चाहिँ सहयोग गर्न सक्छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।